हामीले एउटा अटुट गरेका थियौँ यो नकारात्मक परिघटना थियो हाम्रो निम्ति त्यो नकारात्मक परिघटनालाई एउटा सकारात्मक परिणाममा बदल्ने अवसर यसलाई चाहिँ बनाउनु पर्दछ भन्ने हामी अटुट हाल्छौँ त्यसले गर्दा त्यो एउटा नकारात्मक परिघटना हो यसैलाई अब म टेकेर हामीले सकारात्मक परिणामको निम्ति हामी प्रयत्नशील हुनुपर्छ भन्ने कुरा त्यो चाहिँ त्यही बिन्दुबाट हामीले छलफल अगाडि बढाएको जाजरकोट जिल्लामा 50 बेडको हस्पिटल बनाउनु पर्छ 50 बेडको हस्पिटल बनाउने त्यो त्यहीबाट सुरु संयोग अझ राम्रै भयो त्यति बेला मैले छोटो अवधिको निम्ति स्वास्थ्य मन्त्रालयमा लिने अवसर मिल्यो निकै छोटो राजनीतिक परिस्थिति त्यस्तै थियो अब अलि अस्थिर राजनीतिक परिस्थितिको कारणले लामो समय त्यहाँ बस्ने अवसर त मिलेन त्यो छोटो अवधिमा बस्दा यो 50 बेडको हस्पिटलको निम्ति एउटा प्रारूप तयार गर्ने र एउटा जग तयार गर्ने त्यहाँनिर अवसर मिल्यो हामीले 50 बेडको हस्पिटल निर्माण गर्ने भन्यो सायद यो कर्णाली प्रदेशको निम्ति सुर्खेत जिल्ला बाहेक 50 बेडको हस्पिटल अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भइहाल्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान नगर हस्पिटलको कुरा पहिले भइहाल्यो अन्य जिल्ला अस्पतालहरू भयो 50 बेडको हस्पिटल कहीँ कुनै जिल्लामा पनि कुनै थिएन र जाजरकोट जिल्लामा हामीले 50 बेडको हस्पिटल स्थापना गर्ने निर्णय गरेको अब 50 बेडको स्तरोन्नति गर्ने भन्ने कुरा मात्र त पुगेन अब त्यसको निम्ति त फेरि पूर्वाधार चाहियो प्रविधि चाहियो जनशक्ति अब जनशक्ति चाहिने होला त्यो सबैको निम्ति जनशक्ति र उपकरणको निम्ति पनि अझ आधारभूत कुरा त फेरि पूर्वाधारकै कुरा रहेछ यो भौतिक पूर्वाधारको कुरा रहेछ अब भौतिक पूर्वाधार नभइकन उपकरणको जडान नहुने उपकरणको जडान नगरी जनशक्ति काममा नआउने भइसकेपछि अब हामीले त्यो स्तर वृद्धि गर्ने बित्तिकै दोस्रो काम हामीले एउटा मिसन बनायौँ दोस्रो अब भौतिक पूर्वाधार कुरा भौतिक पूर्वाधार निर्माणको कामलाई पुरा गर्ने भनेर अब त्यहाँ सबै व्यवस्थापनका साथीहरू मन्त्रालयका सबै साथीहरू त्यहाँको व्यवस्थापन महाकाका साथीहरू सबैसँग त्यो त्यही पुरानो लेसन सबै आधारमा पनि हामीले निरन्तर एउटा प्रयत्न अगाडि बढाइराख्यौँ र यो भौतिक पूर्वाधारको राम्रै एउटा प्रोजेक्ट जाजरकोट जिल्लाले प्राप्त गर्यो स्वास्थ्य क्षेत्रमा सुधारको निम्ति हाम्रो एउटा यो अर्को एउटा महत्त्वपूर्ण पाइला थियो यो भौतिक पूर्वाधार धन्यवाद भन्नुपर्छ निर्माण व्यवसाय साथीहरू निर्माण व्यवसायको क्षेत्रमा काम गर्ने साथीहरूको बारेमा धेरै प्रश्नहरू उठ्ने गर्छन् तर अरू सबै ढिला हुने कारणमध्येको एउटा निर्माण व्यवसाय साथीहरूलाई भन्ने हुन्छ अन्य ठाउँमा तर यहाँ हेर्दाखेरि यो एउटा बडो चाहिँ खुसीको अर्को पार्ट के छ त भन्दाखेरि निर्माण व्यवसायी जो हुनुहुन्छ यसको जिम्मा लिएको उहाँले चाहिँ निर्धारित समयभित्र नै आफ्नो काम सम्पन्न गर्ने त्यो वातावरण र त्यो सम्भावना हामीले देखिराखेका छौँ हामी उहाँलाई धन्यवाद पनि भन्छौँ र आगामी दिनको निम्ति अरू आफ्नो समस्याहरूको लागि हामी नजिकै रहेर सहयोग गर्नेछौँ र यसलाई यथाइ समयमै निर्धारित समयभित्र सम्पन्न गर्नको लागि हामी काम गर्छौँ अब यति भइसकेपछि फेरि अब सकिँदैन कुरा त विकास भन्ने कुरा त निरन्तर चाहिरहने कुरा हो अनि अब त्यति भइसकेपछि पनि फेरि अब कोभिड जस्तो महामारीहरू आए कोभिड जस्तो महामारीमा पनि अक्सिजनको समस्या एकदम जत्र यत्र तत्र चाहिँ फर्किरह्यो अब त्यो परिस्थितिमा हामीले अक्सिजन प्लान्टको बारेमा छलफल गऱ्यौँ छलफल गर्दै जाने बेला अब सुरुवातमा अब हामीले अलिकति टेक्निकल्ली त्यति हाम्रो नलेज पनि त्यो सीमा पनि हुने कुरा भइहाल्यो हामी नन प्राविधिकहरूको लागि अघिल्लो पटकै त्यही अक्सिजन हो भन्ने कुरामा हामी अलिअलि अक्सिजन प्लान्ट हो भन्ने हामी विश्वासमा थियौँ तर त्यो अलिअलि पार्सियल काम रहेछ खै ठिकै छ त्यो पनि एउटा राम्रै कुरा भयो त्यो जे भयो त्यो त्यो जिल्लाको निम्ति त्यति भयो त्यसलाई पनि राम्रै मानौँ यो कुरालाई अनि त्यसपछि हामीले केन्द्रमा